नेपाली राजनीतिक पार्टीबाट नेपाली जनता वाक्क दिक्क भइसकेका छन् कि वाक्क दिक्क भइसकेका छन्। राजनीतिक पार्टीले गतिलो काम कहिल्यै गरेन। राजनीतिक पार्टीका कार्यकर्ताहरूले चाहिँ कमाई खाने भाडो बनाए। हेर्नुस् त एउटा जाबची वडा सदस्य, एउटा जाबची वार्डध्यक्ष हिजोको बडा ठुलो मन्त्रीको जस्तो सानदान छ के उसको चाहिँ। उग्र कम्युनिस्ट भने पनि आखिर सबैको त्यो मेसो भने चाहिँ पैसा कमाउने नै हुँदो रहेछ भन्ने कुरा देखायो नि। यो त मैले सुरुवातदेखि यो भनिरहँदाखेरि मलाई पागल बनाउँथे। विप्लव दाइले क्रान्ति गर्नुहुन्न भनेका थिएँ। त्यसो भन्दा मलाई यस्तो पागल बनाइयो, यस्तो अराजक बनाइयो। मलाई त भावना पुरै पागल हो, अराजक हो। विप्लवले क्रान्ति गर्दैन, के गर्ने त अब? क्रान्ति गर्नुभन्दा सेना छैन, क्रान्ति गर्नुभन्दा हतियार छैन, त्यो खालको चाहिँ जनसत्ता छैन, त्यो खालको जनआधार छैन, त्यो खालको चाहिँ आधार इलाका छैन। सबै कुरा नभइसकेपछि यो दिमागले काम गर्छ, मगज बिग्रिन्छ नि त मान्छेको। के गर्ने त? हिजो त्यत्रो क्रान्तिबाट आइएछ, त्यो पश्चातापको बावजुद उसले पूर्वमा हताएर के गर्छ त? अब बुर्जोसमा समाजमा, अब यो पुँजीवादी समाजमा मैले पैसो कहाँबाट कमाउने? अब पैसो कहाँबाट कमाउने? आफू त सम्पत्ति विहीन जोगी भयो। त्यो जोगीले के गर्न सक्छ? उसले कम्युनिस्ट पार्टीको नाममा चन्दा आतंक गर्नु पर्यो। एउटा कम्युनिस्ट पार्टीको क्याडर छ अथवा लिडर छ भन्ने पाराले मलाई बुझ्दैनन्। यो समाजले मलाई त्यसरी बुझ्नको लागि मैले यहाँ अरबौं भ्रष्टाचार गरेको हुनुपर्छ, अनि यहाँ मैले महल बनाएको हुनुपर्छ काठमाडौँमा, अनि मेरो एक दुईवटा चाहिँ गाडी हुनुपर्छ, पजेरो हुनुपर्छ, खाली प्रेसर कुकर देखाउने, नेपाली जनता आतंकित गराउने। के गर्ने? म यति आक्रामक हुन मन लाग्छ मलाई। के गर्ने? एमसीसी प्रधान हो कि दोस्रो संविधान सभाको चुनाव प्रधान हो? दोस्रो संविधान सभाको चुनाव रोक्नको लागि चाहिँ बम पड्काउने, जबकि देशै नरहने कुरा छ। यो देश नि अफगानिस्तान बन्ने कुरा छ, अमेरिकाको प्रान्त बन्ने कुरा छ। यस्तोमा बम नपड्काउने, दोस्रो संविधान सभाको चुनाव रोक्नको लागि यहाँ चाहिँ सयौंका सयौं बम पड्के के। मर्नु पर्यो हामी मर्छौँ, हेरेर बसिरहँदैनौँ। अब अन्तिम लडाइँ लड्छौँ, कि वार हुन्छ कि पार हुन्छ। अबको लडाइँ भनेको चाहिँ नाला पानीको लडाइँ जस्तो हुन्छ नि। दर्शकवृन्द नमस्कार। PNB खबर.com को आजको यो अङ्कमा हामीसँग सर्वहारा कम्युनिस्ट पार्टीकी अध्यक्ष भावना विद्रोहीजी हाम्रो साथ हुनुहुन्छ। भावनाजी, यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँलाई आराम हुनुहुन्छ भावनाजी? हजुर, आराम छ। निकै लामो समय पश्चात काठमाडौँ आउनुभयो है। स्थानीय चुनावको लागि झापा जानुभएको थियो। कस्तो रह्यो तपाईँको चुनावी क्याम्पेन? मेरो स्पेसल्ली पार्टीगत हिसाबले त्यस्तो त रहेन। तैपनि अब हिजोदेखि हामीले एमसीसी विरोधी पक्षधरहरू, एमसीसी विरोधको लागि चाहिँ आन्दोलनरत पक्षहरू, त्यसपछि जो देशभक्ति आन्दोलनमा समर्पित भएर लागेको छ, अब चाहिँ त्यस्ता जो कोही व्यक्तिहरू, अब यहाँ राजनीतिक पार्टीको कुरा गर्ने भन्दै त्यही सत्तासीन सत्ताधारी पार्टीहरू सबै चाहिँ एमसीसी पक्षधर दलाल पार्टीहरू रहे। अब त्यो पार्टीभित्र रहेर पनि देशभक्तिपूर्ण आन्दोलनमा ज्याद छेड्ने, एमसीसीको विरुद्धमा चाहिँ लाग्ने, अनि चाहिँ सधैँ चाहिँ आफूलाई चाहिँ देशभक्ति धारमा उभ्याउने, त्यस्तो खालको चाहिँ व्यक्तिले चाहिँ चुनाव जितोस् भन्ने नै हिजोदेखि लागिरहेको थियो। अब त्यही बिचमा स्थानीय चुनाव हो, स्थानीय सत्ता बनाउने कुरा भन्छन्। अब हुन त हामीले कुनै पनि सत्तालाई त्यस्तो आधिकारिकता दिने गरेका छैन। तैपनि तथापि अब चाहिँ स्थानीय लेभलमा जानुपर्छ भन्ने लागेर गइयो। त्यहाँ गइसकेपछि अब सबै राजनीतिक पार्टी अब हाम्रो ठाउँमा त्यस्तो स्पेसली स्वतन्त्र भनेर चाहिँ कोही उठेको थिएन। स्वतन्त्र भएर उठे पनि अब चाहिँ कुनै राजनीतिक पार्टीको गठबन्धनको बागी भनेर उठेका थिए। तर हामीले चयन गर्दाखेरि अब अहिलेसम्मका सबै सत्तासीन पार्टीहरू दलाल रहे। यो वा त्यो ढङ्गबाट एमसीसी पार्टी गर्न सहयोग गर्ने भए त्यही भित्रका अलिक इमान्दार, अलिक देशभक्त व्यक्तिलाई छानेर चाहिँ मतदान गर्ने गराउने अथवा सपोर्ट गर्ने गरियो। ओके, अलिकति तपाईँले के भन्नुभयो भने देशभक्ति धारमा अथवा राष्ट्रवादी धारमा देखिएकाहरूलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ भन्नुभयो। सत्तामा भएका बाहेक होइन, सत्ताभन्दा बाहिरका रहेकाहरूको बोलीचाली होइन चाहिँ अलिकति राष्ट्रवादी जस्तो हो कि राष्ट्रवादी कितामा हो कि जस्तो हामीलाई पनि लाग्थ्यो। तर अहिले विप्लव नेतृत्वको नेकपा जुन छ नि, त्यो नेकपा नै आफैमा विभाजन भयो। उहाँहरूमा पनि त्यो पैसाकै कुराहरू, सम्पत्तिका कुराहरूका आक्षेप आरोपहरू पनि लाग्यो होइन। त्यसले चाहिँ मान्छेहरूलाई यो सबैको देखाउने दाँत र चपाउने दाँत चाहिँ फरक हुँदो रहेछ। जतिसुकै आफूलाई होइन उग्र कम्युनिस्ट भने पनि आखिर सबैको त्यो मेसो भने चाहिँ पैसा कमाउने नै हुँदो रहेछ भन्ने कुरा देखायो नि। यो त मैले सुरुवातदेखि यो भनिरहँदाखेरि मलाई पागल बनाउँथे।
मलाई जो चाहिँ आफूलाई चाहिँ बडा देशभक्त बडा क्रान्तिकारी भन्छ उनीहरूले मलाई पागल बनाउँथे। अनि त्यसपछि चाहिँ जो चाहिँ जुन सत्तासीन सत्ताको भजन गाउनेहरू चाहिँ तैँले पछि तैँले के गर्छ र बरु त विप्लवसँग एकता गरे हुन्छ नि भन्ने खालको यस्ता खालका कुरा गर्थे। तर म त चाहिँ सत्य यस्तो सत्यको पक्षमा उभिने भएँ। म त एक्लो बृहस्पति भए पनि लागिरहने लडिरहने भन्ने भएँ। तपाईँको मैले सुरुवातदेखि नि विप्लव दाइले क्रान्ति गर्नुहुन्न भनेको थिएँ, सुरुमै भनेको थिएँ। त्यसो भन्दा मलाई यस्तो पागल बनाइयो, यस्तो अराजक बनाइयो मलाई त। भावना पुरै पागल हो, अराजक हो। विप्लवले क्रान्ति गर्दैन, ऊ चाहिँ पार्टी बनाउँछ, ऊ चाहिँ पार्टी खोल्छ। अनि त्यसपछि उसलाई चाहिँ पार्टीले नेतृत्व नै गर्ने जिम्मेवारी दिएको छ, ऊ आफै पार्टी अध्यक्ष भएको छ। अनि त्यसपछि विप्लवलाई चाहिँ क्रान्ति गर्दैन भन्ने धमास दिन्छ। यो पागल अराजक भन्थे कि मैले कुन हिसाबले त्यसो भनेको थिएँ भनेदेखि मलाई त क्रान्ति गर्ने इच्छा शक्ति छ, मेरो क्रान्ति गर्ने दृढ इच्छा शक्ति छ। देश बदलियो हुन्थ्यो भन्ने छ, देशभक्तिपूर्ण आन्दोलन छेड्ने इच्छा शक्ति छ। तर चाहना हुँदाहुँदै पनि, आत्मागत चाहना हुँदाहुँदै पनि वस्तुगत परिस्थिति निर्माण नभएको मात्रै हो मेरो हकमा। तर विप्लव दाइको हकमा के थियो भनेदेखि तपाईँको चाहिँ वस्तुगत परिस्थिति व्याप्त थियो त्यति बेला, तर उहाँको आत्मागत परिस्थिति व्याप्त भएन। जति बेला उहाँले विद्रोह गर्न सक्नु भएन। पालुङटार बैठकमा अहिले विप्लव दाइले यो मेरो भिडियो हेर्नुभयो भने पुनः स्मरण गराउनुहुन्छ होला। हो यसले भनेको थिएँ, मलाई धेरै पटक भनेको थिएँ, हाम्रो धेरै पटक फोनमा कुरा भएको थियो भन्ने सम्झिनुहुन्छ होला। सायद यो भिडियो हेर्नुभयो हुन्थ्यो कि विप्लव दाइले। त्यति बेला पालुङटार बैठकमा अब त्यति बेलासम्म त हामीलाई फोनमा धेरै पटक कुरा गरिरहन यताउता नो प्रब्लम होइन। त्यति बेला त विप्लव दाइले विद्रोह गर्नुभएको थिएन, भूमिगत हुनुभएको थिएन, समस्या थिएन। र त्यति बेला मैले यो सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर बनाइसकेका थिइनँ, तर बनाउने तयारीमा थिएँ। त्यति बेला मैले विप्लव दाइले के भनेको भने, दाइ अब वस्तुगत परिस्थिति क्रिएट भयो है त, अब हामीले आत्मागत परिस्थिति क्रिएट गर्नुपर्छ। हामीले आत्मागत ढङ्गबाट चाहिँ हामीले तयारी अवस्थामा ल्याउनुपर्छ। वस्तुगत अवस्था तयारी भइसक्यो, अब बाहिर हामीले क्रान्ति गर्न सकिन्छ, राष्ट्र स्वाधीनताको पक्षमा लड्न सकिन्छ। त्यसपछि जनयुद्धको जगमा पुरा ठप्प जनविद्रोह गर्न सकिन्छ, पुरा चाहिँ सहरलाई चाहिँ सहरी केन्द्रीकृत आन्दोलन गर्न सकिन्छ। अब हामी दाइ खुट्टा नकमाउँ है कमरेड, अब हामी निक्ल्यौँ भन्यो। त्यसो भन्दाखेरि उहाँले होइन ठिकै छ नि, ठिकै छ होइन, तपाईँ यो पालुङटार बैठकबाट तपाईँले विद्रोह गर्न सक्नु भएन भन्दै हामीले केही पनि गर्न सक्दैनौँ। होइन तपाईँहरू गर्दै गर्नुहोस् यता हो। होइन त्यसो होइन, मैले के अरे चाहिँ लड्न सक्ने भिड्न सक्ने मैले साथीहरू तयारी गरेको छु यहाँ। मैले त्यो माओवादीमै हुँदा म त्यहीँ थिएँ, म पनि निक्लेको थिइनँ, म पनि त्यहीँ थिएँ। तर चाहिँ भित्री तयारी चाहिँ थियो, विद्रोह गरिसकेको थिएन, मैले बनाइसकेको थिएन। अनि कमरेड मैले 2000देखि लिएर 3000सम्मको हाराहारीमा साथीहरू मैले उत्पादन गरेको छु भित्री रूपमा। हो यसको लिड तपाईँले गरिदिनु भयो भनेदेखि अनि स्पिड समाउन सकिन्छ। मैले अब त्यहाँको परिस्थिति हेर्दाखेरि साथीहरूले मलाई नै नेतृत्व गर्नुहोस् भन्ने खालको त्यो खालको आवाज पैदा भएको छ धेरै पटक। तर ठ्याक्क चाहिँ मूर्त रूपमा हामीले चाहिँ मिटिङ बसेर चाहिँ यसलाई आधिकारिकता दिन सकेको छैन। तर तपाईँले विद्रोह गर्नुभयो भनेदेखि त्यसको नेतृत्व तपाईँले गर्नुहोस्, यसको आधिकारिक मिटिङमा तपाईँले सामेल हुनुहोस्। अब चाहिँ तपाईँको 2000देखि लिएर 3000 साथीहरू चाहिँ मैले उत्पादन गरेको छु है, मैले विप्लवकोहरूलाई त्यो भने। त्यसो भन्दाखेरि अब चाहिँ उहाँले यस पनि भन्नु भएन, नो पनि भन्नु भएन। र मैले अझै पनि मलाई के लागेको थियो भने त्यति बेला मैले भने पनि थिएँ, लेख्या पनि थिएँ, म चाहिँ अब चाहिँ भौतिक रूपमा लड्ने मात्रै होइन, बौद्धिक लडाइँ पनि मैले पहिलादेखि सुरुवातदेखि नै गर्दै गर्दै आएँ। तपाईँको चाहिँ नयाँ विद्रोह भन्ने पत्रिका मैले सम्पादन गर्थेँ, त्यसको प्रकाशक सम्पादक मै थिएँ। अब अहिले पो युट्युबको जमाना आयो, अनलाइनको जमाना आयो, अहिले चाहिँ हाम्रो पत्रिकाको भ्यालु छैन। पालुङटार बैठक भनेको आजभन्दा 12 वर्ष अगाडिको कुरा गर्दैछु। त्यति बेला त्यो पत्रिका यस्तो चम्किने पत्रिका थियो कि अब सायदै चाहिँ पिएनपी टेलिभिजन जस्तै लाग्थ्यो कि मलाई। अहिलेको पिएनपी टेलिभिजन र त्यति बेलाको मेरो नयाँ विद्रोह पत्रिकालाई मैले चाहिँ ओहो तुलना गर्छु कि मैले, त्यस्तो थियो कि। अनि लेखेर पनि मैले बोलेर पनि मैले त्यसरी जान्थेँ कि कस्तो थियो भने त्यति बेला पालुङटार बैठकमा सेना विघटन थिएन, के अरे जनसत्ता विघटन थिएन, जनसरकार विघटन थिएन। जनसरकार हाम्रो हातमा थियो, जनसेना हाम्रो हातमा थियो, हतियार हाम्रो हातमा थियो, पुरै जनमुक्ति सेना नै हाम्रो हातमा थियो, विघटन भएको थिएन भनेपछि त
त्यहाँबाट चट्ट चाहिँ विप्लव कमरेड जस्तो चाहिँ हाइटले त्यहाँबाट विद्रोह गरेर चाहिँ बाहिर निक्लिनु भएको भएदेखि टक्क अघि मैले भने नि त्यत्रा साथीहरू उत्पादन गरेका थियो, त्यति बेलै उहाँले विद्रोह गर्नुभएको भएदेखि ठ्याक्क लाएर चाहिँ त्यति बेला चाहिँ विद्रोह गर्नु सजिलो हुन्थ्यो, उहाँले मान्नु भएन त्यति हो, त्यति बेला मान्नु भएन, त्यति बेला टक्क विद्रोह गर्नुभएको भएदेखि हतियार आफूसँग छँदै थियो, जनमुक्ति सेना चाहिँ विघटन भएको थिएन, जनसत्ता विघटन भएको थिएन, केही थिएन, टक्क त्यति बेला विद्रोह गर्नुभएको भए हामीले यस्तो एउटा चाहिँ जनविद्रोहको चाहिँ आँधीबेहरी ल्याउन सक्थ्यौँ। यस्तो अहिले चाहिँ उहाँहरूले नै एकीकृत जनक्रान्ति भन्नुहुन्थ्यो नि, उहाँहरूले भनेको हामीले त जनविद्रोह भन्दै आयौँ सुरुवातदेखि नि, तर उहाँहरूले भन्दै आएको चाहिँ एकीकृत जनक्रान्ति छ नि हो, यसलाई यत्रो हाइटमा लान सकिन्थ्यो कि यति सौहार्दपूर्ण शानदार ढङ्गबाट चाहिँ यसलाई उचाइमा लान सकिन्थ्यो कि, यसलाई यस्तो सफल बनाउन सकिन्थ्यो कि, तर अहिले किन सकिएन भन्दाखेरि जति बेला जनमुक्ति सेना विघटन भयो, जनसत्ता विघटन भयो, जनसेना विघटन भयो, जनसरकार विघटन भयो, यी सबै कुरा विघटन भइसकेपछि अनि हामी सम्पत्तिविहीनमै एउटा चाहिँ क्रान्तिकारीको सम्पत्ति भनेको त त्यही हो नि, हतियार हो नि त, जनमुक्ति सेना हो नि त, जनसत्ता हो नि त, त्यो नभइसकेपछि हामी शून्य भयौँ नि त। होइन त्यो होइन रहेछ नि त भावनाजी। अहिले विप्लव नेतृत्वको नेकपा विभाजन किन भयो भन्दाखेरि तपाईँको हेमन्त प्रकाश ओलीहरू लगायतले त आरोपै लगाउनु भएको छ कि कति बिघा जमिन, कति पैसा, के यो सम्पत्तिको कुराहरू नै उहाँहरूले आरोप लगाउनु भएको छ। विशेष गरी सम्पत्ति भनेर त्यो पो रहेछ त, उहाँहरूको क्रान्ति त त्यसको लागि पो रहेछ त हो, तपाईँको हो। मान्छे कसरी त्यहाँ चाहिँ गिर्छ, चन्दा उठाएर अनि सम्पत्ति जोड्ने अनि कम्युनिस्ट हुन्छ नि त हो। त्यही त सुन्नु न, मान्छे कसरी गिर्दो रहेछ, के कारणले गिरो त्यहाँ भन्दाखेरि तपाईँको चाहिँ म तपाईँले भनेको ठाउँमा पुग्दैछु है। फेरि तपाईँको चाहिँ एउटा क्रान्तिकारीको सम्पत्ति भनेको, एउटा सच्चा कम्युनिस्टको सम्पत्ति भनेको के जनमुक्ति सेना हो, हतियार हो, जनसत्ता हो। त्यो हातमा नभएपछि, त्यो आफूबाट गुमिसकेपछि अनि आफू त चाहिँ सर्वाङ्ग नाङ्गो भयो, आफू त सम्पत्तिविहीन जोगी भयो। अनि त्यसपछि त्यो जोगीले के गर्न सक्छ, त्यो चाहिँ गैर कम्युनिस्टले के गर्न सक्छ, जोसँग सेना छैन त्यो गैर कम्युनिस्ट भयो कि। अनि त्यसपछि उसले के गर्न सक्छ भनेपछि उसले कम्युनिस्ट पार्टीको नाममा चन्दा आतङ्क गर्नु पर्यो। के गर्ने त अब, क्रान्ति गर्नुभन्दा सेना छैन, क्रान्ति गर्नुभन्दा हतियार छैन, त्यो खालको चाहिँ जनसत्ता छैन, त्यो खालको जनआधार छैन, त्यो खालको चाहिँ आधार इलाका छैन। सबै कुरा नभइसकेपछि तपाईँको यो दिमागले काम गर्छ, मगज बिग्रिन्छ नि त मान्छेको। के गर्ने त, हिजो त्यत्रो क्रान्तिबाट आइएछ, अब के गर्ने। यत्रो यो बुर्जुवा राजसत्तामा हिजोको तत्कालीन नेतृत्वले घुँडा टेक्यो। अब हामीले बडो क्रान्ति गर्ने त भन्यौँ, तर चाहिँ ढिलो समयमा हामीले निर्णय गरेछौँ, पछुतो लाग्यो भनेर त्यो पश्चातापको बावजुद उसले पूर्वमा हात लाएर के गर्छ त। अब बुर्जुवा समाजमा, अब यो पुँजीवादी समाजमा मैले पैसो कहाँबाट कमाउने, अब पैसो कहाँबाट कमाउने, त्यो फलानो पनि कम्युनिस्ट हो भन्छ, बडो टाउके अन्तर्राष्ट्रिय रूपमा स्थापित छ, त्यो पनि बडो कम्युनिस्ट हो भन्छ, अन्तर्राष्ट्रिय रूपमा स्थापित छ, काठमाडौँमा बडा ठुला बङ्गला छन्, बडा ठुला महल छन्, अनि ऊ सबसे धनी धनी छ, सम्पन्न छ पैसाको नाममा, तर ऊ चाहिँ आफै चाहिँ कम्युनिस्ट छ। साँच्चै कम्युनिस्ट पार्टीको सदस्य हुनको लागि त यहाँ त चाहिँ पुरै चाहिँ सर्वहाराकृत गर्नुपर्छ आफूलाई, पुरै चाहिँ निजीकरण गर्नुपर्छ आफूलाई। तर त्यो विधानमा हुन्छ, कम्युनिस्ट पार्टीको विधानमा त्यो हुन्छ, मतलब सम्पत्ति राख्न पाइँदैन। कम्युनिस्ट पार्टीको विधानमा के हुन्छ भने, नेपालमा त्यस्तो कम्युनिस्ट पार्टी छ र, त्यस्तो कम्युनिस्ट पार्टी नै खोज्नुहुन्छ भने मसँग छ है। त्यस्तो कम्युनिस्ट पार्टी नै खोज्नुहुन्छ भनेदेखि मसँग चाहिँ छ होइन। मेरो अहिलेसम्मका कम्युनिस्ट पार्टीका नेताहरू मध्येमा होला, भलै झिना मसिना कुरामा मैले पनि कतिपय कुरामा आफूलाई सर्वहारिकृत गराउन सकेको छु छैन आफ्नो ठाउँमा छ, तर अहिलेसम्मका कम्युनिस्ट पार्टीका लिडर्स क्याडर्सहरू मध्येमा, अब चाहिँ निम्न स्तरका क्याडर्सको कुरा छोडौँ, अब चाहिँ लिडर्स अनि अगुवा स्तरका क्याडर्स मध्येमा मैले आफूलाई सर्वहाराकृत गरेको छु। म आफूलाई सच्चा कम्युनिस्ट भन्छु कि, सच्चा कम्युनिस्टको अब अहिले चाहिँ बडा ठुल्ठुला चाहिँ यहाँ चाहिँ अरबौँ महल छ नि त। यहाँ त चाहिँ आफ्नो देशमा नभएर चाहिँ अन्तर्राष्ट्रियमा पनि विदेशमा पनि चाहिँ सम्पत्ति थुपारिएका छ भनिन्छ नि त। तर चाहिँ साँच्चै चाहिँ ऊ कम्युनिस्ट छ भनेदेखि उसको मुठीमा
के अरे चाहिँ एक पाइले जमिन पनि हुनुहुँदैन कि सबै कुरा चाहिँ पार्टीकरण गरिनुपर्छ कि जस्तो मैले एउटा फुली लागेको थिएँ जनयुद्ध लड्दाखेरि मैले त्यो फुली पनि ओहो मैले पार्टीलाई व्यक्तिगत सम्पत्ति सार्वजनिकता गर्नुपर्छ तर मेरो नाममा केही व्यक्तिगत सम्पत्ति छैन हैन मेरो नाममा केही व्यक्तिगत सम्पत्ति छैन एउटा छाप्रो छ त्यही पनि त मम्मीको मेरो होइन आमाको मेरो होइन भनिसकेपछि मैले के चाहिँ पार्टीलाई चाहिँ पार्टीकरण गर्ने त के चाहिँ सार्वजनिकरण गर्ने त भन्ने सोचेर मैले लाको फुली पनि मैले पार्टीलाई पार्टीकरण गरेँ अनि आफूलाई सर्वहाराकृत गराएँ मैले आफूलाई चाहिँ सच्चा कम्युनिस्ट हो भन्ने कुरामा मैले चाहिँ दर्ज गराएँ त्यो लाइनमा लगाएँ आफूलाई भनिसकेपछि अब अहिले त आफूलाई सच्चा कम्युनिस्ट भन्छन् अनि बडा चाहिँ ठुल्ठुला चाहिँ बिल्डिङ आलिसान मलहरू ठड्याएका छन् हो अहिले विप्लवदायको हकमा पनि त्यही देखियो कि अनि क्रान्ति गर्ने हतियार छैन जनसत्ता छैन जनआधार छैन जनइलाका छैन अनि त्यसपछि अब के गर्ने त भन्नेका बावजुद अनि यो प्रतिक्रियावादी बुर्जुवा समाजमा एडजस्ट गर्नु पर्यो अब यो समाजले त के भन्छ चाहिँ जो सबसे धनी छ जो सत्तामा गएको छ जो आफूलाई चाहिँ के अरे चाहिँ सत्ता सौदाबाजी गर्नलाई हर तौर कुनै पनि कुरामा चाहिँ ऊ लिप्त छ कुनै पनि कुरामा चाहिँ उसले सत्ता सौदाबाजी गर्न चाहिँ गिर्दैन हो त्यस्ता मान्छेलाई चाहिँ यो समाजले पनि कम्युनिस्ट भन्न थाल्यो थाहा छ म झापामा गएँ भनेदेखि म मेरो जिल्लामा म झापा भन्दिनँ मेरो घरै चाहिँ नेपाल हो भनेर हिँडेको मान्छे म आफूलाई अन्तर्राष्ट्रवादी अन्तर्राष्ट्रकरण गरेर हिँडेको मान्छे मेरो घरै नेपाल भनेर हिँडेको मान्छे मेरो स्पेसल्ली राजनीतिक कार्यक्षेत्र पनि मेरो गृह जिल्ला रहेन मेरो स्पेसल्ली कार्यक्षेत्र पनि मेरो चाहिँ 75वटा जिल्ला रह्यो मानौँ केन्द्रीय राजधानी रह्यो भनिसकेपछि मैले मेरो गृह जिल्लालाई मात्रै किन भन्ने तर मलाई तमाम हरेक मान्छेहरूले कसरी बुझ्छन् भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको सिपाही हो भन्ने पाराले बुझ्दैनन् एउटा कम्युनिस्ट पार्टीको क्याडर्स हो अथवा लिडर्स हो भन्ने पाराले मलाई बुझ्दैनन् किनभनेदेखि यो समाजले मलाई त्यसरी बुझ्नको लागि मैले यहाँ अरबौँ भ्रष्टाचार गरेको हुनुपर्छ अनि यहाँ मैले माहौल बनाएको हुनुपर्छ काठमाडौँमा अनि मेरो एक दुईवटा चाहिँ के अरे चाहिँ स्कर्पियो गाडी हुनुपर्छ पजेरो हुनुपर्छ अनि त्यसपछि मैले चाहिँ म सत्तामै नभए पनि मैले चाहिँ गेट अगाडि रोइ गर्ने बित्तिकै ओहो मेरो लागि चाहिँ खर्लक्क बालोटार खर्लक्क चाहिँ तपाईँको चाहिँ सिंहदरबार बिएलसिसी खोलिनुपर्छ म सत्तामै यदि नभए पनि भनेपछि अनि मात्रै म कम्युनिस्ट हुन्छु र कि म सत्तामा गएको हुनु पर्यो कि मैले पुरा सत्तामा गएर कमिसन खाएको हुनु पर्यो लुटपाट गरेको हुनु पर्यो त्यो कुरा चाहिँ विप्लवले बुझेर कमाउनतर्फ हो अनि विप्लवदाले त्यही बुझे कि अनि त्यसपछि अनि यो उहाँले विद्रोह गरे पछाडि यो समाजमा उहाँले धेरै रिहर्सल गर्नुभयो अब के गर्ने विप्लव कमरेडको मलाई एकदम माया पनि लाग्छ श्रद्धा पनि लाग्छ सम्मान पनि लाग्छ सुन्नुस् न उठाउन खोजेको विषयवस्तु चाहिँ के हो भने नि एमसीसीको विरोधमा तपाईँहरू निरन्तर आन्दोलनमा हुन्थ्यो कहिले 13 दलले मोर्चा बनाउनु भयो कहिले 23 दलले मोर्चा बनाउनु भयो कहिले 33 दलले मोर्चा पनि तपाईँहरूले बनाउनु भयो होइन एमसीसी त तपाईँहरूले फेल गराउन सक्नु भएन यद्यपि तपाईँहरूले पिटाइ खानुभयो लाठी खानुभयो होइन पक्राउ पर्नुभयो कन्टिन्युस करिब 2 वर्ष तपाईँहरू निरन्तर आन्दोलनमा रहनुभयो तर एमसीसी हामी रोक्छौँ बम पड्काउँछौँ भन्ने विप्लवजीहरूले त्यो एमसीसी पास गर्ने दिनै उहाँले नेपाल बन्द गर्नुभयो झन् एमसीसी पास गर्नेहरूलाई सजिलो बनाइदिनु भयो होइन सरी एमसीसी पास भएको भोलिपल्ट उहाँले नेपाल बन्द गर्नुभयो त्यो जुन दिन पास गर्ने हो त्यो दिन चाहिँ नेपाल बन्द नगरेर भोलिपल्ट गरिदिनु भयो ताकि बाहिर आन्दोलनमा आउने मान्छेहरू चाहिँ नआउन् भनेर अझ संसद भवन अगाडि त एउटा प्रेसर कुकर बम पनि भेटियो होइन मान्छेहरू त्राइमाम भए अब भोलि चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ अरे भने एमसीसीको कार्यालय घेराउ गर्न जाँदै हुनुहुन्छ अरे कि अब यो चाहिँ देखाउने एउटा अघि मैले भने जस्तै चपाउने अर्को भयो कि जस्तो लाग्यो कि ए बाबा त्यो त नि तपाईँको मैले तपाईँलाई त्यति बेला पनि मैले थोरै स्मरण गराएँ त्यति बेला पनि मैले चाहिँ तपाईँलाई भनिदिन र पत्रकार बन्धु जति बेला फातिमा आउनुभन्दा अगाडि तपाईँको खुला मञ्चमा चाहिँ विशाल सभा गर्नुपर्छ पर्दैन फातिमा आउनुभन्दा अगाडि फातिमा गइसकेपछि खुला मञ्चमा सभा गरियो नि त्यो फातिमाको विरोध हो कि वेलकम हो त्यो होइन अनि त्यसपछि जति बेला चाहिँ एमसीसी पारित हुनुभन्दा अगाडि एमसीसी पारित जति बेला हुनुपर्थ्यो एमसीसी पारित हुनुभन्दा अगाडि प्रेसर कुकर बम त के साँच्चीकै बम त्यो खाली प्रेसर कुकर देखाउने नेपाली जनता आतंकित गराउने के गर्ने म यति आक्रामक हुन मन लाग्छ मलाई के गर्ने
नेपाली जनता आतंकित गराएर खाली कुकर राख्ने एमसीसी पारित भइसकेपछि तर तपाईको चाहिँ दोस्रो संविधान सभाको चुनाव रोक्नको लागि यहाँ चाहिँ कयौं सयौंका सय बम पड्के के सयौंका सय बारुद पड्के के काठमाडौँमा भनेपछि संविधान सभाको चुनाव रोक्नको लागि दोस्रो संविधान सभाको चुनाव रोक्नको लागि 70 सालमा दोस्रो संविधान सभाको चुनावको अगाडि त एमसीसी प्रधान हो कि दोस्रो संविधान सभाको चुनाव प्रधान हो दोस्रो संविधान सभाको चुनाव त गौड हो नि त एमसीसी भनेको त चाहिँ एउटा चाहिँ राष्ट्रियताको कुरा रह्यो तपाईको चाहिँ त्यो पछाडि पनि त एनसेलको टावर कति पड्के नि हो त्यही त एनसेलको टावर कति पड्के भनेपछि एनसेलको टावर पड्काउनको लागि चाहिँ बम खर्चिने तपाईको चाहिँ दोस्रो संविधान सभाको चुनाव रोक्नको लागि चाहिँ के बम खर्चिने बम पड्काउने त्यसम्मको जोखिम मोल्ने जबकि देशै नरहने कुरा छ यो देश नि अफगानिस्तान बन्ने कुरा छ अमेरिकाको प्रान्त बन्ने कुरा छ यस्तो खालको देशै नरहने देशै बेचिने कुरा छ यस्तोमा बम नपड्काउने यस्तोमा बम नपड्काएर जब चाहिँ संसदवादी दलाल कुत्ताहरूले चाहिँ 12 बजे राति नेपाली जनता सुतेको मौका पारेर अनि हामी बिचारा चाहिँ एक्लो बृहस्पति भयौँ हामी त त्यो वरिपरि घेरिरहेको थियौँ बीआईसीसी वरिपरि रातभरि नै बसेका थियौँ अब चाहिँ हामीलाई एक्लो बृहस्पति बनाएर हामी आन्दोलनकारीलाई चाहिँ के अरे चाहिँ निरीह बनाएर अनि त्यसपछि नेपाली जनता मस्त निन्द्रामा सुतेको मौका पारेर यी संसदीय दलाल कुत्ताहरूले चाहिँ तपाईको चाहिँ खसीको मासु खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोबाट यिनीहरूले चाहिँ एमसीसी पारित गरे एमसीसी पारित गरिसकेपछि भोलिपल्ट अर्को चाहिँ हाम्रो चाहिँ बडो चाहिँ के अरे चाहिँ सडक क्रान्तिकारी बाघ भन्ने छन् नि तपाईको चाहिँ खाली कुकर देखाउँछन् सडकमा यिनलाई लाज हुँदैन मैले त्यति बेलै भनेको थिएँ कि यिनीहरूको देखाउने दाँत एउटा हात्तीलाई देखाउने दाँत एउटा लुकाउने दाँत एउटा भनेस्तै चपाउने दाँत एउटा भनेस्तै त्यो प्रश्न भयो त्यस्तै हो के सुन्नुस् न अब अहिले के भइरहेछ भने एमसीसी त अब रोकिएन त्यति बेला चाहिँ मिडियाहरुमा पनि आए कति कुराहरू 12 बुँदे व्याख्यात्मक घोषणा गरे पश्चात चाहिँ यो आईपीएस को अंग होइन अमेरिकी सेना आउँदैन हैन यो रणनीतिक साझेदारीका कुराहरू होइनन् विशुद्ध एउटा विकास परियोजना हो भनेर हाम्रो संसदले पास गर्दा कता कता हामीलाई पनि हो कि जस्तो पनि लागेको थियो तर अब कन्टिन्युअसली अस्ति अमेरिकी विदेश सहायक मन्त्री आउनुभयो नेपालमा उहाँले चाहिँ यहाँ यो टिबेटन क्याम्पभित्र छिर्नुभयो राज्यलाई थाहा नदिकन त्यसले चाहिँ चीनलाई चिर्याउने एउटा काम गर्यो अब अहिले अमेरिका एसिया पेसिफिक कमान्डका कमान्डर फ्लिन चाहिँ नेपाल भ्रमण हुनुहुन्छ हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो हैन र अर्को कुरा चाहिँ भीम रावल प्रेम सुवाल हैन देव गुरुङहरू जस्ता व्यक्तिहरूले संसदबाटै बोलिरहनु भएको छ नेपाली सेनालाई अमेरिकी सैन्य साझेदारीमा लैजानको लागि चाहिँ विभिन्न प्रपञ्चहरू रचिँदैछ प्रधान सेनापतिको अमेरिका भ्रमण प्रधानमन्त्रीको अमेरिका भ्रमण चाहिँ अब सैन्य सम्झौतामा परिणत गर्नको लागि अमेरिकाले कसरत गरिरहेको छ जसरी एमसीसी पास गर्नको लागि चाहिँ डोनाल्ड लु नै चाहिँ नेपाल भ्रमणमा आएका थिए फातिमा सुमार आफै नेपाल भ्रमणमा आउनु भएको थियो हैन अब चाहिँ अमेरिकी सैन्य सम्झौतामा नेपाली सेनालाई पनि लैजाने उनीहरूको रणनीति छ र त्यसपछि चाहिँ खुला रूपमा निर्वाध रूपमा चाहिँ अमेरिकी सेना नेपाल आउन सक्छन् भनेर सांसदहरूले नै लाउनु भएको आरोप है हाम्रो होइन अब यो बेलामा चाहिँ खोइ त यो विषयमा त कोही पनि बोलेको देखिदैन हामी कम्युनिस्ट हौं भन्नेहरू पनि बोलेको देखिदैन एकाध सांसद हैन बाहेक अरु त कोही बोलेको देखिदैन होइन तपाईको यो त हामीले पहिले पनि भनेको थियौं कि पहिले एमसीसी पारित हुनुभन्दा अगाडि एमसीसी का चाहिँ गतिविधिहरू हुने सँगसँगै आजभन्दा 3 वर्ष अगाडिदेखि 4 वर्ष अगाडिदेखि नि जति बेला चाहिँ डाक्टर बाबुराम भट्टराईले एग्रिमेन्ट गरेको कुरा थाहा भयो जति बेला चाहिँ उहाँले एग्रिमेन्ट गरेको जगमा चाहिँ तत्कालीन भनौं न प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ उहाँले एग्रिमेन्ट गरेको चाहिँ एमसीसी मा चाहिँ उहाँले चाहिँ टेकेर चाहिँ अर्को भूमिका खेल्न थाल्नु भयो अथवा चाहिँ त्यसलाई चाहिँ फुलाउने काम गर्नुभयो बिर्यार्पण गर्ने काम गर्नुभयो हामीले पहिलेदेखि भन्दै आएका थियौं भनेपछि त्यति बेलादेखि नि हामीले भन्दै आएका थियौं त अब यो सैन्य रणनीति एजेन्डा हो यो चाहिँ अब एमसीसी पारित गर्ने बित्तिकै चाहिँ यहाँ यो मुलुक भनेको चाहिँ अमेरिकी सेनाले चलाउने हो यहाँका चाहिँ हरेक बौद्धिक सम्पत्ति यहाँ चाहिँ प्राकृतिक सम्पदाहरू जल सम्पदाहरू यहाँ चाहिँ हरेक खनिज पदार्थहरुमा एमसीसी को कन्ट्र्याक्ट एग्रिमेन्ट एक ठाउँमा छ तर त्यो बाहेक हामीले पहिले भनेको थियौं नि त अर्को सैन्य सम्झौताको लागि पनि अमेरिकाले प्रेसर गरिरहेको छ भन्ने कुरा पनि सुनियो त एमसीसी बाट लफुल्ली अमेरिकी सेना आउन नसके पश्चात
अर्को एग्रिमेन्ट थ्रुबाट चाहिँ उनीहरू आउने प्रयास गरिरहेका छन्। सोफा र एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जस्तो होइन कार्यक्रमहरूमा चाहिँ नेपाली सेनालाई साझेदार बनाउने प्रयास हुँदैछ भन्ने कुरा गरिरहेका छन्। त्यो त हुन्छ त। अनि हेर्नुहोस् न, तपाईँको चाहिँ 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेको छ नि त। 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ अमेरिकाले स्वीकार्दैन, अमेरिकाले मान्दैन। यो 12 बुँदे व्याख्यात्मक टिप्पणी अमेरिकाले स्वीकार्ने बित्तिकै चाहिँ नेपालको चाहिँ अनुकूलतामा हुन्छ। नेपालको अनुकूलतामा हुने चिज चाहिँ उसले चाहिँ आफ्नो स्वार्थमा नभएपछि स्वीकार्दैन भनेर चाहिँ हामीले भनेको छौँ। यो सबै चाहिँ एमसिसी पारित गरिसकेपछि, एमसिसी पारित पछिका चाहिँ उसका चाहिँ कार्यान्वयन हुने। त कार्यान्वयन त गर्छ त, अब के गर्ने, गर्छ त उसले, अब गरिरहेछ। यो नि हो त के एमसिसीका चाहिँ एमसिसी कसरी कार्यान्वयन गर्छ, एमसिसीलाई चाहिँ कसरी लागू गर्छ भनेको उसले एमसिसी लागू गरिरहेछ। यही हो एमसिसी लागू गर्ने भनेको। नेपाल युक्रेन बन्ने भयो भन्दैछ नि त। अस्ति देव गुरुङजीले आवाज उठाउनु भयो के नेपाललाई युक्रेन बनाउन खोजेको भनेर। अब चीनलाई त्यसरी चिड्याउन थाले पछाडि होइन तिब्बतनहरूलाई चाहिँ नागरिकता दिनेदेखि लिएर तिब्बतन क्याम्पभित्र छिर्नेदेखि लिएर दलाई लामालाई भ्रमण गर्नेदेखि लिएर यस्ता गतिविधिहरू गरेपछि चीन त सशङ्कित हुन्छ। भोलि रुसले चाहिँ युक्रेनमाथि एट्याक गरे जस्तै चीनले चाहिँ हामीमाथि एट्याक गर्यो भने भारतले हामीलाई सहयोग गर्छ, अमेरिकाले सहयोग गर्छ होइन। आज जेलेन्स्की भन्न थालेका छन् कि अमेरिकाले आफ्नो स्वार्थको लागि युक्रेनलाई फसायो भन्न थालिसके। होइन, चीनले त हामीलाई डाइरेक्ट एट्याक गर्दैन, तर चाहिँ अब चाहिँ अमेरिकी सेना यहाँ आएर चाहिँ चीनप्रति चाहिँ आक्रमित हुन्छ। अनि चाहिँ यो हाम्रो भूमिलाई चाहिँ उपयोग गरेर हाम्रो भूमिमा टेकेर अनि चाहिँ चीनतिर फर्केर चाहिँ अनि तपाईँको चाहिँ आक्रमण के अरे चाहिँ आक्रमित भएपछि त अब त्यो चीनले यतापट्टि त हान्नै पर्यो। यतापट्टि हानिसकेपछि त चाहिँ दोहोरो भिडन्तमा तपाईँको नेपाल चाहिँ पर्ने हो होइन। दोहोरो भिडन्तमा चाहिँ नेपाल चाहिँ रणभूमि बन्ने त पक्कै हो। तर त्यसको मतलब चाहिँ चीनले चाहिँ रिसले आग्रह पूर्वाग्रहले चाहिँ नेपाललाई नै हान्छु भन्ने हिसाबले चाहिँ होइन। तर के गर्ने त, अमेरिकन सेना नेपाली भूमि टेकेर चाहिँ अनि चीनलाई पड्काउँछ, चीनलाई हान्छ। अनि त्यसपछि त दोहोरो भिडन्तमा चाहिँ नेपाल त चाहिँ रणभूमि हुने नि भयो। त्यो हिसाबले हो। तर चाहिँ चीनले नेपाललाई हेरेर दृष्टिकोण त्यस्तो नेगेटिभ हो भन्ने मलाई लाग्दैन। र अब चाहिँ अमेरिकी सेना आउँदैन भन्थे होइन। अब अमेरिकी सेनाका कमान्डरै आइसके होइन, त्यही पनि अधिकांश मान्छेहरू मौन छन्। अब कमान्डर आएपछि भोलि अरू त्यो सेना सैनिक आउनु त कति ठुलो कुरा भयो त। एयरफोर्सको विमान आउँछ, कहिले कहिले कमान्डर आउँछन्, कहिले विदेश सहायक मन्त्री आउँछन्, कहिले विदेश मन्त्री आउँछन्। त्यो त आउँछ नि, अब आउने नै भयो। त्यही त हामीले भनेको थियौँ कि हिजो हामीले भन्दा पत्तै हुँदैन थिए। हिजो हामीले त भनेको थियौँ नि त। हिजो त हामीले त चाहिँ एमसिसी के अरे चाहिँ विरोधीहरूलाई त चाहिँ एक्लो बृहस्पति बनाएका थिए कि। कहाँ आउँछ अमेरिकन सेना, कहाँ आउँछ चाहिँ यहाँ चाहिँ अमेरिकाले कहाँ राज गर्छ, विकास विरोधी नै भने कहाँ अमेरिकाको के अरे अमेरिकाको प्रान्त बन्छ। तिमीहरू विकास विरोधी, तिमीहरू चाहिँ देशद्रोही, तिमीहरू चाहिँ आतङ्ककारी के भने नि हामीलाई हो त आयो कि आएन, हो त आयो त। एकजनाले त अझ के भन्छ देशद्रोहीको मुद्दामा चाहिँ जेल हाल्नुपर्छ पनि भने। अनि भने देशद्रोहीको मुद्दामा जेल हाल्नुपर्छ पनि भने। अनि आखिर चाहिँ हो एमसिसी पारित भएपछि के हुन्छ विकास हुन्छ, अरू के हुन्छ र यहाँ चाहिँ देश चाहिँ पुरै चाहिँ हाम्रो देशै अमेरिका हुन्छ भनेदेखि के मतलब हो र? किन अमेरिका हाम्रो लाग्यो अमेरिकै यहीँ भयो भन्नसम्म मागिराखेनन्। आखिर भयो त। अब चाहिँ यो सबै चाहिँ एमसिसी लागू भइसकेपछि, एमसिसी स्थापित भइसकेपछि संस्थागत के अरे चाहिँ हुने प्रक्रिया हो। अनि चाहिँ एमसिसीका चाहिँ यी चाहिँ यो कार्यान्वयन पक्षधार हुनु के यो हुन्छ नि। आखिर यसैको लागि त यो गरिएको थियो। अब भनेपछि तपाईँले फेरि मुख दर्शक भएर बसिरहने हो त? मुख दर्शक भएर त बसिँदैन कि, उसले उसको कर्तव्य गर्छ। दलालहरूले तपाईँको चाहिँ विदेशीको दाना पानी खाएको छ। अमेरिकाको चाहिँ त्यत्रो चाहिँ करोडौँ चाहिँ अरबौँ डलर खाएको छ। तपाईँको अहिले मैले डाटा ल्याइन, तपाईँको अर्को पटक म डाटा ल्याइदिन्छु के। राजनीतिक पार्टीका नेताहरूले अनि चाहिँ कुन सांसदहरूले कुन नेताहरूले कति पैसा खाए भनेर चाहिँ त्यो पैसा खाएको म लिस्टिङ तपाईँको लागि ल्याइदिन्छु। आज मैले चाहिँ ल्याउन बिर्सेछु भनिसकेपछि उनीहरू विदेशी दाना पानी खाएका छन्, एमसिसी नामको चाहिँ डलर खाएका छन् उनीहरूले भनिसकेपछि उनीहरूले जे गर्छन् त्यही हामी दर्शक भएर बस्दैनौँ, सहेर बस्दैनौँ। तपाईँको चाहिँ हाम्रो सडक सङ्घर्षलाई साथ दिने, हाम्रो सडक आन्दोलनलाई साथ दिनलाई त्यहाँ कमरेड भीम रावलले, कमरेड देव गुरुङ लगायतका चाहिँ नेताहरूले त्यहाँ जिहाद छेडिरहनु भएको छ, त्यहाँ लडिरहनु भएको छ, त्यहाँ सदन सङ्घर्ष गरिरहनु भएको छ भनेपछि हामी यहाँबाट सडक सङ्घर्ष हामीले गर्छौँ। हामी मुख दर्शक भएर बसिरहने कुरा होइन। उसको कुरा ऊ आफू गर्छन्, दलालहरूले, ल्यान्डलर्सहरूले
र हामी आन्दोलनकारी, हामी देशभक्त सिपाहीले एउटा हामीले केन्द्रीकृत आन्दोलन गर्छौँ। अब हामीले निर्णायक आन्दोलन गर्छौँ। अब चाहिँ अलि देशव्यापी रूपमा अलिकति चाहिँ अहिले चाहिँ के अरे चाहिँ केन्द्रीकृत आन्दोलन, अलिकति चाहिँ निर्णायक आन्दोलन दह्रो पार्नको लागि कसरी चाहिँ यसलाई चाहिँ निर्णायक के अरे चाहिँ अन्तिम बिन्दुमा पुर्याउने, कसरी चाहिँ एउटा चाहिँ बेटर लडाइँ लड्ने, कसरी चाहिँ यसलाई चाहिँ अलिक मूर्त रूपमा लाने है त, अलिक एउटा चाहिँ गतिमय ढङ्गबाट लाने है त भन्ने हिसाबले हामीले चाहिँ आन्तरिक तयारी भइरहेको छ। आन्तरिक हामीले चाहिँ मिटिङहरू गरिरहेका छौँ। हामीले त छोड्ने कुरा त रहेन, हामी मुक्तसक्त हुने कुरा रहेन। हिजो पनि हामीले के भन्थ्यौँ भने मर्नु पऱ्यो हामी मर्छौँ। एमसीसी पारित हुने बित्तिकै यो देश चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विदेशीको क्रीडास्थल हुन्छ। विदेशीको क्रीडास्थल हुन्छ भइसकेपछि अब हुन्छ भनेका थियौँ, भइ त सक्यो अब होइन, भइसक्यो भन्ने बित्तिकै हामीले हाम्रो देशलाई विदेशीको क्रीडास्थल भएर चाहिँ भएको हामीले चाहिँ ठुलो हेरिरहन दिँदैनौँ, हेरेर बसिरहँदैनौँ र हामी अब अन्तिम लडाइँ लड्छौँ। अन्तिम लडाइँ लडिसकेपछि कि वार हुन्छ कि पार हुन्छ। मलाई लाग्छ अबको लडाइँ भनेको चाहिँ एउटा चाहिँ नाला पानीको लडाइँ जस्तो हुन्छ नि भन्ने मलाई लाग्छ कि त्यो नगर्नुको विकल्पै छैन। अर्को कुरा नि जस्तो स्थानीय तहको निर्वाचनबाट जसरी स्वतन्त्र रूपमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट बालेन शाह र धरान उपमहानगरपालिकाबाट हर्क साम्पाङहरू स्वतन्त्रबाट उदाए नि, त्यो देखेर चाहिँ यति बेला धेरै व्यक्तिहरू आफूलाई राष्ट्रवादी भन्नेहरू होइन, अथवा युवा भन्नेहरू, अथवा भनौँ न देशभक्त भन्नेहरू पनि यो इलेक्सनतर्फ नै उहाँहरू सबैको ध्यान केन्द्रित छ। तर अब यो किसिमको सैन्य सम्झौता हुँदैछ, यो किसिमको राष्ट्रघात अर्को हुँदैछ, हामी झन् ठुलो भुमरीमा फर्दैछौँ भन्ने कुराहरूबाट चाहिँ डाइभर्ट मतलब जस्तो किसिम भइरहेछ कि यसलाई चाहिँ इलेक्सनतर्फ चाहिँ सबैको ध्यान केन्द्रित गराउने र यता चाहिँ स्वाट लाएर एग्रिमेन्ट गराउने होइन। यसलाई रोक्नु चाहिँ के गर्नु पर्ला? अब तपाईँको त्यही त भइरहेछ नि। इलेक्सनपट्टि चाहिँ नेपाली जनता केन्द्रित भएकै बेला पनि अब चाहिँ यत्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराए होइन। अब यति बेलै चाहिँ नेपाली जनताको ध्यान त्यतातिर केन्द्रित छ। अनि चाहिँ त्यति बेलै फेरि चाहिँ अहिले यत्रो चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप भइरहेको छ, जस्तो चाहिँ एमसीसीका कामहरू भइरहेको छ होइन। यो त एमसीसीको काम हो नि त, यो त एमसीसीलाई चाहिँ लागू गर्ने चाहिँ त्यो लागू गर्ने स्टेप हो भनेर हामीले बुझ्नुपर्छ नि त। अनि भनिसकेपछि तपाईँ चाहिँ स्वतन्त्र उम्मेदवारको कुरा गर्नुभयो होइन। यहाँ हामीले दुई पक्षबाट बुझ्नु जरुरी छ कि एकतिरबाट नेगेटिभ मात्रै पनि एउटा मात्रै च्याप्टरबाट पनि बुझेर हुँदैन। तपाईँको एकतिरबाट के छ भनेदेखि नेपाली राजनीतिक पार्टीबाट नेपाली जनता वाक्क दिक्क भइसकेका छन् कि वाक्क दिक्क भइसकेका छन्। तपाईँको म आफै चाहिँ अब चाहिँ त्यत्रो लामो राजनीतिक सङ्घर्षबाट आएँ, एउटा 13-14 वर्षको उमेरदेखि त्यति लामो राजनीतिक सङ्घर्षबाट आएँ, धेरै बलिदानी गरेँ, धेरै रगत बगाएँ, धेरै जिउँदो शहीद भएँ, नाफाको जीवन बिताएर बसिरहेको छु। अब चाहिँ नाफाको जीवन बिताएर पनि अझै चाहिँ देशभक्ति आन्दोलनमा चाहिँ समर्पित हुँदै म चाहिँ देशभक्ति आन्दोलनमै शहीद बन्न पाए हुन्थ्यो भन्नेमा चाहिँ शहीदको कोटामा चाहिँ आफूलाई दर्ज गराइरहेको छु। त्यो मेरो कुरा हो र चाहिँ मलाई राजनीति पनि छोड्न मन लागेको छैन, मलाई पार्टी विचार पनि छोड्न मन लागेको छैन। त्यो मेरो कुरा हो। तर हो त्यही त मैले सँगसँगै भने नि बाजी। तर सँगसँगै चाहिँ फेरि चाहिँ त्यो मलाई लाग्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर नेपाली जनता त चाहिँ आजै त वाक्क के भन्नुभयो के न कसरी भयो भनेदेखि राजनीतिक पार्टीले गतिलो काम कहिल्यै गरेन। राजनीतिक पार्टीका कार्यकर्ताहरूले चाहिँ कमाइ खाने भाँडो बनाए। हेर्नुहोस् त एउटा जब चाहिँ वडा सदस्य, एउटा जब चाहिँ वार्ड अध्यक्ष, एउटा गाउँको एउटा सानो चाहिँ जनप्रतिनिधि मान्छे, एउटा चाहिँ हिजोको बडा ठुलो मन्त्रीको जस्तो सानदान छ के उसको चाहिँ भनेपछि नेपाली जनताले त्यो देखे। अनि त्यसपछि वाक्क दिक्क पनि भए। अनि राजनीतिक पार्टीले के गर्दछ र आखिर स्वतन्त्रलाई भोट दिउँ भन्ने खालको एउटा खालको उनीहरूको चाहिँ नेपाली जनताको चाहिँ मानसिक त्यहाँबाट विकास पनि भयो, मनोवृत्ति त्यसरी चेन्ज पनि भयो। अब त्यसरी पनि बुझौँ। र अर्कोतिर फेरि चाहिँ के एउटा खतरनाक स्थिति के पनि पैदा हुन लागेको छ भनेदेखि तपाईँको विदेशी शक्तिलाई राजनीतिक पार्टीका मतियारहरू, राजनीतिक पार्टीका नेताहरूलाई त एकैचोटि हात लिन सकिँदो रहेनछ त। खालि विचारको कुरा गर्छन्, खालि सङ्घर्षको कुरा गर्छन्। जस्तो कि होइन त राजनीतिक पार्टीहरू त सबै बिकाउनै छन् भन्छन् नि त। राजनीतिक पार्टीलाई झन् सबैजना बिकाउ होइन, ठडाइदिएकै उनीहरूले हो, बनाइदिएकै उनीहरूले हो, उनीहरूलाई किन्न उनीहरूलाई प्रभावमा पार्न झन् सजिलो हुन्छ भन्छन्। होइन राजी त्यसो नभन्नुहोस्, पत्रकार भन्नु त्यसो नभन्नुहोस्। होइन मैले जनताको भाषा बोलेको होइन, जनताको भाषा बोल्नुभएको हो होइन। तर त्यसो होइन, राजनीतिक पार्टीहरू सबै बिकाउ छैनन् के। भावना भित्र बिकाउ होस् त,
सिपी मैनाली बिकाऊ हुनुहोस् त, देव गुरुङ बिकाऊ हुनुहोस् त, के अरे चाहिँ भीमरावल बिकाऊ हुनुहोस् त, तपाईँको चाहिँ मोहन वैद्य बिकाऊ हुनुहोस् त। त्यो पार्टीले निर्णय गरिदिएपछि त सक्यो नि त। हेर्नुहोस् न, अब भीमरावल हेर्दा हामी सबैलाई राष्ट्रवादी लाग्छ, लडिरहनु भएको छ त। अनि पार्टीले निर्णय गरिदिए पछाडि त उहाँहरूले डिनाइ गर्न सक्नु हुँदो रहेछ। देव गुरुङ हेर्नुहोस् आज होइन, पार्टीको लाइनभन्दा माथि गएर बोल्न उहाँले मिलिरहेको छैन। होइन, लड्न त लडिरहनु भएको छ। ए बाबा, हामीले सकारात्मक कुरालाई सकारात्मक भन्नुपर्छ कि। तपाईँको एमसिसी पारित हुने दिनसम्म त देव गुरुङ लड्नुभयो, तपाईँको चाहिँ भीमराव लड्नुभयो, सभामुखले चाहिँ लास्ट आवरसम्म पनि उहाँले अडान छोड्नु नै भएन। अब चाहिँ लास्टमा त्यही हो चाहिँ राजनीति पार्टीका नेताहरू चाहिँ दलाल भइसकेपछि गर्नु के त होइन। अनि चाहिँ यस्तै खालको चाहिँ फेरि चाहिँ अब यहाँ यो देशका चाहिँ बौद्धिक दलालहरू छन् नि, यो देशका बौद्धिक दलाल, बौद्धिक तस्कर, बौद्धिक अराजकहरूको भिडले त म त वाक्क भएको छु। अनि यो देशका चाहिँ बौद्धिक कालोकोटे, बौद्धिक अराजक के अरे चाहिँ बौद्धिक भिडहरू छन्, यो कालोकोटे वकिलहरू, यिनीहरूले फेरि चाहिँ एउटा चाहिँ 12 बुँदे टिप्पणी भनेर चाहिँ नेताहरूको चाहिँ माइन्ड घुटिदिए होइन। अनि मन्त्री पनि खाए नि एउटाले चाहिँ त्यही बापत चाहिँ एमसिसी सत्ता सौदाबाजी गरेको चाहिँ स्वार्थमा चाहिँ एउटाले त मन्त्री पनि खायो होइन। भनिसकेपछि यहाँ यस्तै छ। गैर सांसदलाई मन्त्री बनाउन हुँदैन भनेर लबी गर्ने मान्छे आफै गैर सांसद अहिले मन्त्री बनिरहेको छ। अब आफै गैर सांसदलाई मन्त्री बनाउनु हुँदैन भनेर चाहिँ लबिङ गर्ने लड्ने मान्छे अब ऊ आफै चाहिँ अब चाहिँ सांसद पाएको छ। एमसिसीलाई सत्ता सौदाबाजी गरेर एउटा कुरा चाहिँ के हो भने नि, त्यो क्रान्ति छ नि, सत्तामा गएर कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको तातोले क्रान्ति चाहिँ स्खलित हुँदो रहेछ है। एकदम हो के, एकदम मलाई के रामकुमारी झाँक्री चाहिँ बडो क्रान्तिकारी लाग्थ्यो क्या होइन। सडकमा ढुङ्गा हान्नेदेखि लिएर उदाउनु भएको मान्छे, उहाँका आवाजहरू होइन, उहाँ बडो क्रान्तिकारी लाग्थ्यो। अब अहिले त खोइ उहाँ मुस्किल छ कि। ए युवराजी पत्रकार कमरेड, मैले कमरेड नै भने, तपाईँलाई कमरेड भनेको साथी मित्र भनेको हो है तपाईँको हो। त्यही त म हिजोदेखि लाटो देशको काँडो तन्नेरी भनिरहेको छु के रामकुमारी झाँक्रीजीलाई किन सेलिब्रेटी बनाइएको कि बेकारमा, व्यर्थमा किन हिजोदेखि सेलिब्रेटी बनाइयो कि। रामकुमारी झाँक्रीको आजको बानी होइन, उहाँको त्यत्रो घर, उहाँको त्यत्रो स्टेबल बङ्गला अहिले भाइरल भएको छ नि, त्यो होइन उहाँको। हजुर, त्यो उहाँको होइन। किन होइन? त्यो त कसैले फेक पोस्ट गरेको हो, त्यो उहाँको बङ्गला होइन। अनि रामकुमारी झाँक्रीले के अरू के पनि गर्नु भएको छैन है। अरू त के गर्नुभयो थाहा छैन, तर उहाँले मन्त्री हुँदै गर्दा एउटा कुरा बोल्नु भएको थियो कि धोबी खोलाको किनारमा त्यो ढलको ढक्कनमा चाहिँ लडेर म स्कुटर लडेर धेरै पटक लडेको छु भन्नुभयो होइन। अब अहिले नेकपा यसभित्रको किचलोले गर्दा उहाँहरूलाई फिर्ता बोलाउने, उहाँहरू नमान्ने कुरा त चलिरहेकै छ लडाइँ होइन। अब इनकेस उहाँ मन्त्रीबाट फिर्ता आउनुभयो भने त्यो ढलको ढक्कन त जिउका तिउँ छ होइन। अब उहाँले स्कुटर चलाउनु होला कि गाडी चलाउनु होला, त्यो चाहिँ मलाई जान्न मन छ कि। उहाँले त स्कुटी के अरे गाडी चलाउनुहुन्छ नि, उहाँले गाडी चलाउनुहुन्छ नि। उहाँले गाडी चलाउनु मात्रै होइन, उहाँले धम्की नै दिनुभएको छ कि। उहाँले धम्की नै के दिनुभएको छ भनेदेखि के अरे चाहिँ यो सत्ता गठबन्धन के अरे चाहिँ सरकार चेनफेन भएछ भनेदेखि, सरकार चेनफेन भएछ भनेदेखि गठबन्धन धारामा पर्छ भनेको धम्की होइन। आफू मतलब मन्त्रीबाट फिर्ता बोलाइयो भने गठबन्धन धारामा पर्छ। उहाँले भन्न खोजेको त्यही हो कि म मन्त्रीबाट फिर्ता भएँ भनेदेखि गठबन्धन धारामा पर्छ, अथवा म केपी ओलीको पार्टीमा जान्छु भन्न खोजे हो नि त। केपी ओलीको पार्टीमा जान्छु भन्न खोजे हो नि त्यो। तपाईँको कसरी भन्नुभएको छ भनेदेखि के अरे चाहिँ मन्त्रीमण्डल सरकार चेनफेन भयो भनेदेखि अनि यहाँ गठबन्धन धारामा पर्छ भनेपछि भनेको कुरा त्यही हो। उहाँको बानी यहाँ चाहिँ बडा दर्दनाक छ कि। मैले जे होस् राजनीतिमा नैतिकता भन्ने कुरा नैतिकता भनेको एकदम हुँदो रहेछ। तपाईँको तातोले सबै कुरा भुलाइदिँदो रहेछ। तपाईँको उहाँलाई यस्तो सेलिब्रिटी बनाइयो। रामकुमारी झाँक्री मेरो प्रिय साथी नै हुनुहुन्छ, मेरो आत्मीय साथी नै हुनुहुन्छ होइन। मैले चाहिँ मुटुमा सजाउनु पर्ने साथी नै हुनुहुन्छ होइन। मैले उहाँलाई चाहिँ माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन। अहिले चिन्दैन होइन, मन्त्री बनायो भने कहाँ चिन्छ। अब अहिले चिन्नुहुन्न मलाई केही पनि छैन होइन। तै पनि नचिने पनि आखिरी चाहिँ एउटा चाहिँ हिजोसँगै लडेको वर्ग धरातल संयुक्त आन्दोलन हुँदाखेरि सँगसँगै लडिन्थ्यो होइन, त्यो मलाई ताजै छ होइन। म त्यतातिर पनि गएँ कि उहाँ कस्तो खालको धोका दिनुहुन्थ्यो भनेदेखि तपाईँको हामी सुन्दरी प्रतियोगिता विरोधी आन्दोलन गर्थ्यौँ कि। त्यति बेला पनि हो, त्यति बेला पनि सुन्दरी प्रतियोगिता विरोधी आन्दोलनमा अस्ति त सुन्दरी प्रतियोगिताकै नाममा एकजना चेली बलात्कृत भएको कुरा आयो। हो त, बलात्कृत मात्रै होइन,
बलात्कृत मात्रै होइन कि हामी कम्युनिस्ट पार्टीका महिलाहरू सुन्दरी प्रतियोगिता विरोधी आन्दोलन गर्ने अब अहिले त्यही कम्युनिस्ट पार्टीले काठमाडौँमा नेवा मिसलाई उपमेयर बनायो त। हेर्नुहोस् है त, मिस नेवालाई। जबकि हामी कम्युनिस्ट पार्टीका महिलाहरू वर्षेनी सुन्दरी प्रतियोगिता हुँदाखेरि युवराजी मेरो टाउको दर्जनौँ पटक फुटेको छ, दर्जनौँ पटक रगत बगेको छ कि भूमिमा सुन्दरी प्रतियोगिता विरोधी आन्दोलनमा लागेर। अनि पटकौँ पटक हिरासतमा बसेको छु कि सुन्दरी प्रतियोगिता विरोधी आन्दोलनमा। म के भन्दाखेरि म स्वतन्त्र महिला भएर होइन, म एउटा कम्युनिस्ट पार्टीको वफादार सिपाही हुँ भन्ने नाताले एउटा चाहिँ महिला मुक्ति आन्दोलनमा लड्नुपर्छ। एउटा चाहिँ लैङ्गिक विभेद हुनु हुँदैन। एउटा चाहिँ महिलालाई चाहिँ एउटा चाहिँ मनोरञ्जनको साधन, एउटा चाहिँ नाफाखोरको साधन बनाइनु हुँदैन। महिलालाई चाहिँ नङ्ग्याउनु हुँदैन। यो सुन्दरी प्रतियोगिता भनेको चाहिँ आफैमा एउटा चाहिँ बलात्कारी प्रतियोगिता हो। महिलालाई चाहिँ एउटा चाहिँ बेचिने प्रतियोगिता हो। महिलाको चाहिँ अङ्ग प्रत्यङ्ग नापेर अनि त्यसपछि अङ्ग प्रत्यङ्ग मापन गरेर चाहिँ ऊ सुन्दरी छ कि छैन भनेर चाहिँ त्यसरी चाहिँ उसको चाहिँ सुन्दरतालाई दर्ज गर्ने साधन हो यो। उसको आन्तरिक क्षमतालाई चाहिँ हेरिँदैन, बुझिँदैन भनेर चाहिँ हामी त्यसरी चाहिँ लड्या हो नि त। हामी प्रत्येक पटक त्यसरी चाहिँ रगत बगायौँ नि त। तर आठौँ आश्चर्य, अब अहिले त्यही एउटा चाहिँ यो देशको सबसे के अरे चाहिँ जल्दो बल्दो आशा लाग्दो भनौँ होइन। अब अहिले त चाहिँ तपाईँको सबै कम्युनिस्ट पार्टीमा आशा लाग्दो चाहिँ त नेकपा एमाले छ नि त। त्यही पार्टीले मिस नेवाललाई चाहिँ के अरे चाहिँ काठमाडौँ महानगरको अन्त हो र केन्द्रीय राजधानी काठमाडौँ महानगरको उपमेयर बनाएको छ। वा भनिसकेपछि हो मैले तपाईँलाई कहाँ जोड्न जान्थेँ भने नि एमाले त कम्युनिस्टै होइन भन्न थालिसकेको होइन। मैले तपाईँलाई कहाँ जोड्दै थिएँ भनेदेखि नि केपी आफै आध्यात्मिक भइसकेपछि होइन, तपाईँलाई म कहाँ जोडेको थिएँ भनेदेखि नि होइन त्यति बेला त आखिरी त वेल ठिक छ। जस हामीले स्वतन्त्र उम्मेदवारहरूको कुरा गरिरहँदा नि अब मान्छेहरूले के भन्न थाल्यो भने अबको संसदीय चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूको बाढी नै आउँछ। उस्तै परे यहाँ मै हुँ भन्ने नेताहरू पनि गोलखाडी जान सक्ने अवस्था छ होइन। कतिका जमानत जफत हुन सक्ने अवस्था छ। जसरी बालन शाह उदाए नि केशव स्थापित भन्थ्यो नि मेरो त प्रतिस्पर्धी नै होइन नि, म त जितिहाल्छु, 1 लाखभन्दा बेसी भोट ल्याएर जित्छु, एक दिन के मनाउने भन्दै थिएँ होइन। आखिर बिचरा उहाँको आज कुन अवस्था छ होइन। उहाँलाई हामी सिम्पथाइजै गरौँ। त्यो हिसाबले चाहिँ धेरै नेताहरूको अवस्था नाजुक हुनेवाला पो छ भन्दैछन् नि। हामीले सायद प्रधानमन्त्रीमा नयाँ अनुहार पो देख्न पाउँछौँ कि। तपाईँलाई के लाग्छ यो हो होइन ओभर एक्सपेक्टेसन हुनसक्छ? त्यहीँसम्म त भइहाल्दैन, त्यहीँसम्म त भइहाल्दैन। प्रधानमन्त्रीसम्मको त हामीले चाहिँ होइन। प्रधानमन्त्री नबने पनि पुराना नेताहरू जस्तो अहिले घुमिफिरी जो प्रधानमन्त्री भइरहेका छन् त्यही 4-5 जना नेताहरू त हुन्। तिनीहरू मात्रै हारे भने पनि नयाँ त्यही पार्टीका होइन दोस्रो पुस्ता तेस्रो पुस्ताका अनुहारहरू त हेर्न पाइन्छ। होइन मैले भनेको नि प्रधानमन्त्री जस्तो चिज राजनीति सेरोफेरोबाट राजनीति ट्र्याक नागेर स्वतन्त्रता हुने कुरै भएन। अब दोस्रो पुस्ता तेस्रो पुस्ता त हुनु स्वाभाविक त हो नि, भए हुन्थ्यो नि। अब उनीहरू हुन्जेल छ त कहाँ दिन्छन् त? अनि नदिएर हुन्छ र? कहाँ दिन्छन्? उनीहरूको बकौती हो। आफू बाहेक अरूलाई प्रधानमन्त्री परिकल्पना गर्छन् होला त? ए बाबा अथवा शेरबहादुर देउवाले आफू बाँचुन्जेल अरूलाई प्रधानमन्त्री परिकल्पना गर्छन् त? त्यो त उनीहरूको बकौती होइन नि, नगरेर हुन्छ। त्यो त समयले क्रिएट गर्ने कुरा हो नि त। तपाईँको शक्ति उनीहरूसँग सत्ता उनीहरूसँग के गर्ने त? ए बाबा त्यो त चाहिँ समयले क्रिएट गर्ने कुरा हो। जस्तो कि केशव स्थापित महानगरपालिकाको 2-2 चाहिँ मेयर भइसक्नु भएको मान्छे, उहाँले सकारात्मक कुरालाई सकारात्मक भन्नुपर्छ। 2-2 मेयर हुँदाखेरि उहाँले उल्लेखनीय राम्रो सकारात्मक कामहरू पनि गर्नुभएको छ। खालि नराम्रो मात्रै कुरा गर्दिनँ कि मैले, राम्रो सकारात्मक उल्लेखनीय काम गर्नुभयो, सडक चौडा गर्नुभयो। हामी त्यत्रो माइतीघरमा चाहिँ आन्दोलन गर्छौँ, त्यत्रो माइतीघरलाई चाहिँ चौडा गराउने लगायतका चाहिँ त्यस्ता चाहिँ विकासोन्मुख कामहरू गर्नुभयो। अन्त जस्तो कि त्यो रिङ रोड हेर्दाखेरि तपाईँको त्यो मान्छेले पत्याएन नि उनको काम, उनले गरेका कामहरू उनले भनेका छन् होइन। तर पनि मैले बनाएको माइतीघरमा बसेर आन्दोलन गरिरहेछन् भनेर उनले बोलेका थिए, तर मान्छेले पत्याएनन् कि पुरानो नेता होइन। मैले जोड्न कहाँ खोजेको भनेदेखि त्यति विकास गरेका 2-2 चाहिँ मेयर भइसकेका केशव स्थापितलाई फेरि पनि उहाँलाई मेयर बन्ने चाहना त थियो नि त। तर उहाँले मेयर बन्न त पाउनु भएन नि त, आफ्नो हातमा त रहेनछ नि त। हो त्यस्तै शेरबहादुर देउवाले, प्रचण्डले, केपी ओलीले अनि माधव नेपालले
अनि यस्ता डेट एक्सपायर अनुहारहरूले पटक पटक चाहिँ हामी फेरि प्रधानमन्त्री हुन चाहे हुन्थ्यो पाए हुन्थ्यो भनेको भरमा पाइन्छ पाए हुन्थ्यो र बन्छु भन्ने कन्फर्म छ नि ओलीले त भनेको छ मै हो प्रधानमन्त्री बन्छु भने अब केपीओलीले कन्फर्म बन्छु भन्नुभएको छ। अब प्रचण्डले त यस्तो पछाडि फर्किनुहुन्छ उत्तराधिकारी कोही छैन। अब एउटा चाहिँ अब म कृष्णबहादुर मोरा उहाँलाई पनि स्याक गरिहालेँ होइन, स्याक हुनुभयो अथवा गरे आफ्नोमा छ होइन। अनि त्यसपछि अब अर्कोतिर अब चाहिँ शेरबहादुरलाई चाहिँ ज्योतिषले नि चाहिँ फालिदिएको छ कार्ड 7 पटक भनेर ज्योतिषी कार्ड नि फालिएको छ बाहिर भर्खर 5 पटक भयो। भर्खर 5 पटक भयो। उसलाई त अझै 2 पटक हुन्छु भन्ने होला। तर चाहिँ त्यसरी हुँदैन कि यो सबै उनीहरूको हातमा छैन कि उहाँहरूले चाहिँ जे चाहे त्यही हुँदैन। सबै कुरा चाहिँ जनताको हातमा छ, जनता जागेको दिन उहाँहरू सक्नुहुन्छ। सबै कुरा जनताको हातमा छ। र म त के भन्छु भनेदेखि हिजो भर्खर उदाको स्वतन्त्रता त होइन, हेर्नुहोस् हिजो भर्खर उदाको स्वतन्त्रता होइन। हिजो ऊ के अरे चाहिँ पञ्चायत फालेको आन्दोलनमा पनि ऊ लडेर आएको होस्, राजतन्त्र फाल्न पनि लडेर आएको योद्धा होस्। त्यसपछि अनि अस्ति भर्खर गणतन्त्र आइसकेपछि पनि देशभक्ति आन्दोलन छेड्नको लागि एमसिसी लगायतका चाहिँ हरेक राष्ट्रिय रिलेटेडका चाहिँ आन्दोलनहरूमा चाहिँ ऊ चाहिँ देशभक्ति आन्दोलन समृद्धिद्वारा लडेको योद्धा किन नहोस्। तर यी प्रत्येक परिवर्तनकारी आन्दोलनमा लडेको रगत बगाएको जुन एउटा चाहिँ आन्दोलनकारी सिपाही छ उसले अवसर पाउनुपर्छ। तर राजनीतिक पार्टीभन्दा बाहिर जानु हुँदैन यो मुलुक। फेरि राजनीतिक पार्टीभन्दा बाहिर ट्र्याक जानु हुँदैन। फेरि राजनीतिक पार्टीभन्दा ट्र्याक बाहिर गयो भने यो देश छिट्टै अमेरिकाको प्रान्त अथवा छिट्टै इन्डियाको प्रान्त पक्का हुन्छ। राजनीतिक ट्र्याकभन्दा बाहिर गयो भने स्वतन्त्रहरू आयो भने अमेरिकाको प्रान्त हुन्छ झन्। ए बाबा किन हुँदैन तपाईँको? हामीले मैले अघि पनि भने स्वतन्त्रलाई सबैलाई चाहिँ हामीले नेगेटिभ दृष्टिकोणबाट हामीले बुझ्नु हुँदैन। एकतिरबाट चाहिँ नेपाली जनता चाहिँ राजनीतिक पार्टीबाट वाक्क भएर पनि यो स्वतन्त्रले चान्स पाउन्। अनि त्यसपछि अर्कोतिर चाहिँ अब चाहिँ स्वतन्त्रले पाउँदैमा कसरी देश सकिन्छ? हजुर स्वतन्त्रहरूले जित्दैमा कसरी देश होइन सुन्नुहोस् न। अनि अर्कोतिर के भनेदेखि त तपाईँको दोस्रो कुरा के भनेदेखि कतिपय स्वतन्त्रहरू समाजमा एकदम चाहिँ भिज्नु भएको अथवा चाहिँ हिजोदेखि हरेक परिवर्तनकारी आन्दोलनमा चाहिँ समाज भएर परिकल्पना गरे जस्तो हिजो 46 सालदेखि आन्दोलनमा कन्टिन्युस भिजेको भने मान्छेहरू त उही गगन थापा हुन्छन्, रामकुमारी झाँक्री हुन्छन् क्या। तीभन्दा विकल्प त अरू हुँदैन। हिजो 46 सालदेखि लडेर आएका चाहिँ आएका चाहिँ रामकुमारी झाँक्री र चाहिँ गगन थापा मात्रै हुन्, अरू कोही छैनन्। होइन 50 कटेका हुन्छ। सुन्नु न, यहाँ त मान्छेले युवा खोज्न थाले नि त। 30 वर्षीय युवा, 35 वर्षीय युवा अथवा 25 वर्षीय युवा खोज्न थाले कि जनताले। तपाईँको कहाँ के 25 वर्ष युवा 30 वर्ष युवा भनेर त अब चाहिँ 25 वर्ष युवा 30 वर्ष युवा भनेदेखि त हिजो भर्खर जन्मेको छ। कुन चाहिँ परिवर्तनकारी आन्दोलनमा ऊ लागेको छ, कुन चाहिँ देशभक्ति आन्दोलनमा लागेको छ, ऊ कहाँ उसले रगत बगाएको छ, कहाँ ऊ जेल बसेको छ, कहाँ ऊ अपाङ्ग भएको छ, कहाँ ऊ घाइते भएको छ। अब कुरा के भनेदेखि तपाईँको चाहिँ स्वतन्त्रतिर त जाने नै होइन। स्वतन्त्रतिर चाहिँ अब चाहिँ ठिक छ, अब अहिले चाहिँ स्थानीय सत्तामा यस्तो भइहाल्छ, भावस केही पनि छैन। अब कतिपय चाहिँ अब चाहिँ त्यहाँ चाहिँ अब चाहिँ कतिपय चाहिँ स्वतन्त्र त्यसो भए स्वतन्त्रहरूले होइन तपाईँको अब चाहिँ जित्दैनन् भन्ने होइन, जित्दैनन् भन्ने त होइन। तर मुलुक स्वतन्त्रतिर जानु हुँदैन। मुलुक स्वतन्त्रतिर जाने बित्तिकै यहाँ खतरा हुन्छ। नयाँ दल बनाउँछन् नि, लौरो चुनाव लिएर नयाँ दल बनाउला। होइन तपाईँको त्यो चेप्टर छुट्टै छ होइन। सङ्गठित भइसक्नुभयो, स्वतन्त्रहरू सङ्गठित हुनुभएको छ। देशव्यापी रूपमा अहिले राष्ट्रिय भेला गर्दै हुनुहुन्छ। उहाँहरू सबैजना सङ्गठित भएर जाँदै हुनुहुन्छ। चुनावमा कुनै पार्टी नभए पनि हामी एक्लै लड्छौँ, तर हामी पछि उहाँ गएर एउटा गठबन्धन बनाउँछौँ भन्नुभएको छ। होइन त्यो उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो कि म त्यसलाई चाहिँ गर्दिनँ। फेरि स्वतन्त्रबाट चाहिँ जित्ने सबैलाई मैले चाहिँ इन्कार गर्ने कुरा पनि आउँदैन। कतिपय स्वतन्त्रबाट जित्नेहरू चाहिँ हिजोका परिवर्तनकारी आन्दोलनमा 46 सालदेखि लड्दै भिड्दै दुःख गर्दै रगत बगाउँदै जेल पर्दै पसिना बगाउँदै आफूलाई चाहिँ पुरै चाहिँ एउटा चाहिँ वर्ग सङ्घर्षको परिवेदीमा हुँदै एकदम दुःख पाउँदै अनि पार्टीले चाहिँ उपेक्षा गरेर, पार्टीले लात हानेर, पार्टीले न्याकेर, कतै अवसर नदिएर, अनि त्यसपछि उहाँले सामाजिक काम गरेर अनि आफूले चाहिँ विश्वास गराएर पनि उहाँले चाहिँ स्वतन्त्र उम्मेदवारी भएर पनि चुनाव त जित्नु भएको छ कि। सबै स्वतन्त्र उम्मेदवारलाई कहाँ बेठी भन्छु र? अब त्यसरी जित्ने स्वतन्त्र उम्मेदवार त सलाम छ नि, स्वागत छ नि। तर चाहिँ मैले भन्न खोजेको मेरो कुरा है त, मेरो कुरा अथवा मेरो पार्टीको कुरा नि त, मुलुक अब जाँदाखेरि राजनीतिक पार्टी भन्दा बाहिर जानु हुँदैन।
राजनीतिक पार्टीभित्रै रहँदाखेरि के भनेदेखि अहिले देखिएका अनुहार छन् नि, अहिले देखिएका अनुहार अहिलेसम्म जति पनि जुनसुकै राजनीतिक पार्टी होस् कि काङ्ग्रेस एमाले माओवादी जुनसुकै पार्टी होस् कि हिजो देखिएका मन्त्रीहरू कुनै पनि मन्त्रीहरू त्यो अब भन्ने क्याबिनेटमा हुनुहुँदैन। अनि त्यसपछि हिजो जितेका सांसदहरू कुनै पनि सांसदहरू त्यहाँ हुनुहुँदैन। तर त्यही पार्टीमा दुःख गरेका अथवा 46 सालदेखि अहिलेसम्म 46 सालको चाहिँ पञ्चायत फाल्ने आन्दोलनमा अनि 52 सालको राजतन्त्र फाल्ने आन्दोलनमा होमिएका हो त्यस्ता के अरे राष्ट्रिय सिपाहीहरू, त्यस्ता के अरे योद्धाहरू, त्यस्ता जिउँदा शहीदहरू पार्टीभित्र छन्। अवसर नपाउने, प्रताडित भएर बसेका, दुःख पाएका, ओझेलमा परेका त्यस्ताले पाउनुपर्छ भने त्यस्ताले पाउनुपर्छ। उसलाई टिकटै पाउँदैन, कहाँबाट जिताउने हो त्यस्तो नपाएर हुन्छ। टिकट पाउनु कति गाह्रो छ थाहा छ नि तपाईँलाई? लड्नु पर्यो नि त, मोल्नुपर्छ, पैसा चढाउनु पर्छ, दाम चढाउनु पर्छ। होइन लड्नु पर्यो नि त। अब हामी दिँदैनौँ। अब हामी पहिले देखेका प्रधानमन्त्रीलाई हामी पार्टीभन्दा बाहिर जाँदा पनि जाँदैनौँ र के अरे पहिला बनेका प्रधानमन्त्रीलाई प्रधानमन्त्री पनि हुन दिँदैनौँ र पार्टीभित्रैका अनि पहिले बनेका सांसदलाई पनि हामी सांसद बन्न दिँदैनौँ, पहिले बनेका मन्त्रीलाई पनि हामी मन्त्री बन्न दिँदैनौँ। त्यही पार्टीमा रगत बगाएका, त्यही पार्टीमा पसिना बगाएका, पञ्चायत फाल्न, राजतन्त्र फाल्न आफूलाई चाहिँ बलिवेदीमा चाहिँ घुमाएका, रगत बगाएका त्यस्ता खालका जिउँदा शहीदलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ, हामीले अब चाहिँ सांसद बनाउँछौँ, हामीले अब मन्त्री बनाउँछौँ कि त्योभन्दा बाहिर हामी जाँदैनौँ कि। हस् भावनाजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण संवाद। हस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।